है। त्यही भएर म ओके म सँगसँगै छौ, मैले भनेको स्टेप वाइज छौ म सँगसँगै होइन। किन गर्ने स्नेन स्वेदन भन्ने बुझियो है। अनि त्यहाँबाट स्नेन स्वेदन पञ्चकर्म भनेको प्युरिफिकेसन हो, 3टा स्टेपमा गरिन्छ भनेर बुझ्नु पर्यो। दिमागमा फर्स्ट दिमागमा राख्नुपर्ने चिज यो हो। ओके स्नेन स्वेदन किन दिने भनेर भन्यो अनि कसरी दिने, सिम्पल खान दिने, स्नेन मात्र खान दिने, खाली पेटमा बिहानै खान दिने, अनि कति टाइममा जीर्ण हुन्छ भनेर हिसाब गर्ने, कति टाइमपछि भोक लाग्छ त्यही अनुसार डोज बढाउँदै जाने। आज 30 ml दियो ओन्ली, भोलि 60 दिने, 60 दिएर हेर्दाखेरिमा के हुन्छ, कति टाइममा डाइजेसन भएको छ हेर्ने। ओके 3 घन्टाभित्रमा भएको छ कि 9 घन्टाभित्रमा भएको छ कि 12 घन्टा भएको छ, यो 3टा स्ट्यान्डर्ड छ नि होइन। हिन डोज, मध्यम डोज एन्ड उत्तम डोज। उत्तम डोज भनेको चाहिँ 12 घन्टाभित्रमा डाइजेस्ट हुने। ओके त्यसलाई चाहिँ कति टाइम लागेको छ, according to that we calculate the dose. So normally मेरो कन्डिसनमा मेरो के भनेको थिएँ, I started from 30 then 60 then 100. Okay direct 100 then 150 then 200 and 220 ml. So यस्तो चाहिँ प्याटर्न थियो मेरो। So that is 200 is very big dose, it is not a usual dose. Usual dose is up to 150, it is called usual. 150 100 okay 120 यसलाई चाहिँ नर्मल डोज मानिन्छ, बट 200 इज म्याक्सिमम डोज। मलाई चाहिँ म्याक्सिमम डोज चाहिएको थियो होइन, मान्छेको आफ्नो अग्नि हेरेर हुन्छ कि है। त्यो यसरी हामीले दिन्छौँ है। र ओन्ली हामी के दिन्छौँ, यो युज हुने के हुन्छ भन्दाखेरिमा आइदर इट इज घृत अर तैल अर बस्सा अर मज्जा। सो नर्मल्ली सबैलाई के दिन्छ भन्दाखेरिमा आइदर घृत अर तेल इज भेरी पपुलर नाउ डेज, नट मज्जा नट बस्सा, बिकज इट इज हार्ड टु गेट फर्स्ट अफ अल होइन। मान्छे भेज छ भने अब यो बोसो खा मज्जा खा भन्न नि नमजा हुन्छ। त्यही भएर घी इज बेस्ट। ओके घी इज बेस्ट, इट इज सुइटेबल फर अल काइन्ड्स अफ पिपल नाउ डेज है। अहिले प्र्याक्टिस हेऱ्यो भने तेल पनि मान्छेलाई कति रुचाउँदैन। सो घी पनि कस्तो खाले घी युज हुन्छ भनेर त्यो मैले क्वेसन सोधेनौ, त्यो भनेको चाहिँ वी युज मूर्छित घृत। ओके मूर्छित घृत, वाट इज मूर्छित घृत? मूर्छित घृत मिन्स घृत इट्स विच इज डन संस्कार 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 गरेको घिउ हुन्छ क्या। घिउमा अरू अरू मिसाएको हुन्छ, हरिद्रा, चन्दन, सुगन्धवाल, एस्टी मधु, यस्तो चिजहरू चाहिँ त्रिफला यो मिसाएको हुन्छ क्या, मिसाएर पकाएको घिउ पाउँछ, द्याट इज मेडिकेटेड वान। ओके द्याट इज मोस्टली युज। मैले खाएको घिउ कुन थियो, मूर्छित घृत। ओके मूर्छित घृत मिन्स इट इज मेडिकेटेड घी, नट द यो अर्डिनरी वान। अर्डिनरी हामीले जुन डेरीमा पाउँछ डिडिसीको घिउ त्यो होइन है हाम्रो। त्यही भएर अलरेडी त्यो चाहिँ हामीले ड्रिङ्क गर्नुपर्छ कन्टिन्युसली फर 5 days। र स्ट्यान्ड कतिन्जेलसम्म दिनुपर्छ अरे भन्दा मान्छेलाई के हेर्ने रे, साइन्स एन्ड सिस्टम सिम्टम्स के हुन्छ, यसलाई चाहिँ स्नेहान पुगेको छ भन्ने एकदम प्यारामिटरहरू छ होइन। हेर्ने सोध्ने कतिको भोक लाग्छ, अनि त्यसपछि लाइटनेस कतिको फिल भएको छ होइन, अनि शुद्ध उद्गार राखेका छैन, डकार कस्तो आउँछ होइन, अनि मान्छेलाई चाहिँ दिशा कस्तो छ भनेर सोध्ने है। दिशा के हुनुपर्छ, इट इज फ्रेगमेन्टेड, सोलिड दिशा आउनु हुँदैन, टुक्रा टुक्रा परेको र ओइली ओइल आउनुपर्छ दिशामा। त्यो आइसकेपछि अब बुझ्नु पर्यो कि यो मान्छेलाई स्नेहान इज इनफ भनेर। त्यसरी त्यो लक्षण नआउन्जेलसम्म वी क्यान गिभ। ओके र म्याक्सिमम नट मोर देन 7 days है, मोर 7 दिनसम्म दिन सकिन्छ, स्टार्टिङ फ्रम मिनिमम 3 days म्याक्सिमम 7 days। ओके माइन वाज 5 days। ओके 5 days पनि 220 ml थियो। ओके सो त्यस कारणले यसरी डोजमा डिभाइड गर्न सकिन्छ। नाउ डेज स्ट्यान्डर्ड इज 5 days इज स्ट्यान्डर्ड, बिकज इट इज बिचमा छ नि त 3 र 7 को होइन। त्यही भएर एकदम मिनिमम यो मान्छेलाई चाहिँ हुन्छ नि अलि धेरै रोग नलागेको मान्छेलाई चाहिँ 5 days इज इनफ। ओके अलि रोग लाग्छ भने 7 daysसम्म लान सकिन्छ। अनि 8th डेमा गएर हामी के गर्छौँ, देन वी स्टार्ट द स्वेदना। ओके देन वी स्टार्ट गिभिङ स्वेदना। मिन्स स्वेदन हामी कसरी गर्छौँ भन्दाखेरिमा स्वेदनको लागि के गर्नुपर्छ, सुरुमा स्ट्यान्ड गराउनै पर्छ। त्यो 8औँ दिन पनि हामी के गर्छौँ, मसाज गराउँछौँ है, सबै बडीमा मसाज गरेर होल बडी मसाज गराउँछौँ है। त्यसमा अब 8औँ दिन हामी वी स्टप द इन्टरनल स्नेहपान। अब हामी इन्टरनल चिज खाँदैनौँ केही पनि, अब मसाज गराउँछौँ है। सबै मसाज गराइसकेपछि अब दे आर रेडी फर द होल बडी स्टिम बाथ होइन, स्टिम बाथहरू गराउँछौँ। आइदर वी युज नाडी स्वेद अर बक्सको च्याम्बरमा। हामी प्रायः जस्तो के गर्छौँ आजकल, बक्सको च्याम्बर देखाएको छ तिमीहरूले, हाम्रो पञ्चकर्म डिपार्टमेन्ट कहिले गएको छ यसो त्यहाँ हेर्नलाई, त्यहाँनिर बक्स हुन्छ नि, स्टिमको बक्स हुन्छ नि, बक्सको च्याम्बर हो, त्यहाँ गएर ट्याक्क बस्ने होइन। त्यहाँ टाउकोमा चाहिँ कपडा राखिदिन्छ सेतो होइन, अनि त्यसपछि अरू पार्ट चाहिँ स्टिममा सर्र आउँछ, अनि त्यो स्टिममा लिने होइन। त्यो स्टिमले चाहिँ बडीलाई हिट गराउँछ। ओके त्यसरी चाहिँ हामीले स्वेदन क्यान बी डन इफ वी आर डुइङ वमन विरेचनको लागि स्वेदन गरायो भने त्यसरी गर्न सकिन्छ।
है। अब तिमीले बात व्याधिको लागि चाहिँ स्वेदन गरिरहेको छौ, नर्मल्ली स्वेदन क्यान बी युज एज समन अल्सो, मैले भनिहालेँ। स्नेहन यो स्वेदन चाहिँ पूर्व रूप पनि हो, और इट इज इन्डिपेन्डेन्ट थेरापी अल्सो। बात व्याधि छ भने तिमी नित्य गर्न सक्छौ स्वेदन, होइन। नित्य के गर्न सक्छ, 15-20 मिनटको लागि चाहिँ तेल लगाएर घुँडामा अनि बाफले सेक्न सक्छौ। त्यो हामीले पञ्चकर्मको लागि गरे हो र होइन नि, होइन। घुँडा दुखेर गरेको, द्याट इज समन। समनको रूपमा पनि वी क्यान डु, है। यो तिमीहरू कन्फ्युज नहुने। कन्फ्युज के नहुने भन्दाखेरिमा स्नेहन स्वेदन इज पूर्व रूप अफ पञ्चकर्म अल्सो, एन्ड दे आर इन्डिपेन्डेन्टली समन थेरापी अल्सो। समन थेरापी पनि हुन्छ त्यो, है। स्नेहन खाएर मात्र पनि रोगहरू निको हुन्छ, है। हामीले ज्वरो आयो भने पिपलादी घृत भन्ने पाइन्छ, है। ज्वरोमा पनि हामी घृत दिइरहेको हुन्छौँ, ओके। त्यसै गरी पाण्डु छ भने पनि वी गिभ दाडीमादी घृत, है। दाडी अनार मिश्रित घृत हुन्छ, मेडिकेटेड, त्यो हामी खान दिन्छौँ। इट इज अल्सो स्नेहपान, बट इट इज नट फर पञ्चकर्म, इट इज एज अ समन। दोषहरूलाई सम अवस्थामा ल्याउनको लागि पनि वी क्यान गिभ स्नेहन एन्ड स्वेदन, है। दे आर सो दिस टु आर इन्डिपेन्डेन्ट थेरापी अल्सो। सो हामी नित्य रूपमा हाम्रो घरमा मसाज गर्दै घाममा जाडो महिनामा स्पेसल्ली हामीले तेल लगाएर घाममा बस्छौँ भने द्याट इज अल्सो स्नेहन स्वेदन, इजन्ट इट, है। त्यो चाहिँ नेचुरल्ली गरेको हो, त्यो चाहिँ कुनै समनको लागि, समनको लागि हो। द्याट इज नट फर पञ्चकर्म। सो पञ्चकर्मको लागि हो भने इट इज, इफ इट इज डन फर पञ्चकर्म वी डोन्ट डु मोर देन 1 डेज, है। 1 डेजमा हामीले सबै मजाले मालिस गर्दै अनि स्नेहन स्वेदन अनि गरिन्छ, ओके। सो त्यो यो हो, है। स्पेसली वमन विरोचन गराउनु छ भने चाहिँ 1 दिन इज इनफ, है। त्यो 1 दिन हामी गराउँछौँ, 1 दिन पुरै स्वेदन गराउँछ। कति टाइमको लागि गर्छौँ भन्ने चाहिँ चिज चाहिँ केमा डिपेन्ड हुन्छ, कतिको स्वेदन भएको छ त्यही अनुसारले, है। त्यो बुझ्नु पर्यो। र हामी स्वेदन कति तरिकाले दिन सक्छौँ भने 4 तरिकाले दिन सक्छ। आइदर ताप, फर्मेन्टेसन, है। फर्मेन्टेसन भनेको टचिङ द एफेक्टेड पार्ट अफ द बडी विथ हिटेड आइटम्स, हात तताएर, क्लोथ तताएर, मेटल तताएर गरेलाई के भन्छ, ताप। यो 4 एकदम इम्पोर्टेन्ट। यसैको डेरिभेसन त्यो 13वटा जुन छ नि, त्यो चाहिँ बुझ्न गाह्रो छ, है। त्यो चाहिँ मजाले रिडिङ गर्नुपर्छ, त्यसलाई फिगर बनाएर बुझ्नुपर्छ, है। अब ढुङ्गा तताएर गर्ने भनेर भनेको थिएँ नि, त्यो डिफ्रेन्ट तरिकाले, तर प्र्याक्टिकल्ली दिस 4 इज युज्ड नाउ डेज, ओके। सो प्र्याक्टिकल्ली हेऱ्यो भने क्लिनिकल्ली दिस 4 इज इम्पोर्टेन्ट। वी डोन्ट फलो द ट्रेडिसनल मेथड्स लाइक जेन्ताक, अस्मग्न स्वेद, होइन, होलाक स्वेद, भुज स्वेद, कुपी स्वेद। दिज आर ओल्ड फेसन्ड, ओके, एन्ड इट इज भेरी हार्ड टु गेट द्याट थिङ्स। अब होइन, त्यही भएर चाहिँ यो 4 वी क्यान युज। सो 4 इम्पोर्टेन्ट छ। फर्मेन्टेसन ताप, उपनाहा पोल्टिस। वाट इज पोल्टिस? पोल्टिस मिन्स इट इज द थिक पेस्ट, तताको आइटमको थिक पेस्ट लगाएर गर्ने स्वेदनलाई के भन्छ, उपनाहा भनिन्छ। दिस इज भेरी फेमस, ओके। दिस इज भेरी फेमस नाउडेज। स्पेसली तिमीहरूलाई अरू एउटा टिप्स म दिन्छु अहिले लास्टमा, यो दुखाइहरू छ भने चाहिँ हाउ क्यान वी मेक पोल्टिस। अब घरमा पनि आज कुछ दुखाइ गर्थे, होइन, घरमा कसैलाई दुखिरह्यो भने म एउटा टिप्स दिन्छु कि यो कसरी गर्ने भनेर, ओके। लास्टमा सम्झाउनु है। अनि उसमा भनेको चाहिँ के भन्छ, वार्म स्टिम दिने। हामी नर्मल्ली बाफले सेकिरहेको हुन्छौँ, होइन। त्यसपछि द्रव भनेको पोरिङ द वार्म लिक्विड माथिबाट खनायो भने पनि त्यसले पसिना निकाल्छ, ओके। र कतिको मात्रामा खनाउने भनेर हामीले यहाँ टेम्परेचर चाहिँ के हुनुपर्छ, इट सुड बी बियरेबल बाई द पेसेन्ट, है। यो 100 डिग्रीले खनाएर त पुरै छाला खुइलिन्छ के अरे, होइन। त्यही भएर इट सुड बी मेड लुकवार्म, द्याट मच टेम्परेचर विच इज बियरेबल बाई द ह्युमन बिङ, ओके। सो यो 4 तरिकाले गर्न सक्दो रहेछ, होइन। ताप भनेको के रहेछ त भन्दाखेरिमा इट इज डन बाई टचिङ द इफेक्टिभ पार्ट अफ द बडी विथ हिटेड अग्नि तत्त्व। इक्जाम्पल, क्लोथ तताएर गर्ने, मेटल प्लेट तताएर गर्ने, पाम अफ द हार्ट, है। हात तताएर, हात सेक्ने, एकदम भेरी कमन। बच्चाहरूलाई के गर्छौँ हामी, वी डु द नर्मल्ली, होइन। हस्त हातले सेक्छ नि, तिमीहरूले बच्चाहरूले तेल ला देखाएको छ, सुत्केरीहरू, त्यसमा हामी कमनली युज गर्ने के हो, हात युज गर्छ। बच्चाहरूलाई त्यो वाटर ब्यागहरू, क्लोथहरू युज गर्दैन, हातले गर्छ, होइन। हातले आमाले के गरिन्छ, कोइला ल्याएर सट्ट तेल घस्दै अनि कोइलाले सट्ट यो गरिदिन्छ, स्वेदन गरिदिन्छ। स्नेहन स्वेदन इज रेगुलरली डन इन बेबी, होइन। बेबी भर्खर जन्मेको बच्चालाई नै गर्छ, है। त्यस कारणले इट इज त्यो पञ्चकर्मलाई गरा हो र भनेर नसम्झिने। त्यही भएर मैले भनेको थिएँ द्याट इज फर समन। दोष समन गर्नको लागि पनि स्नेहन स्वेदन गरिन्छ। बट हियर वी आर रिडिङ इन द कन्टेक्स्ट अफ
पञ्चकर्म ओके वी आर रिडिङ बोथ वे है पञ्चकर्म गर्दाखेरि के गर्ने र अर्को बेलामा के गर्ने है दुईटा वे स्नेन स्वेदन इज भेरी कमन थिङ फर नेप्लिज स्पेसल्ली है अब इन्डियन सब कन्टिनेन्टमा भारतीय महादेव उपमहाद्वीपमा चाहिँ के हुन्छ इट इज भेरी कमन अब यो खैरेहरूले कहीँ गर्दैनन् यस्तो होइन त्यही भएर इम्युनिटी हुँदैन तिनीहरूको स्नेन स्वेदन गरे हुँदैन प्राय है अब वाम पोल्टिस भनेको थियो होइन पोल्टिस भनेको के रहेछ इट इज द पोल्टिस प्रिपेयर फ्रम दिस आइटम्स के आइटमले गर्नु पर्दो रहेछ भन्दा वचा मिन्स बोजो ओके बोजोको लेप बोजोलाई के गर्ने बोजोको चूर्ण लिने है चूर्णलाई के गरिदिने वार्म वाटरमा उमाल्ने है वार्म वाटर उबालेर पछि थिक गाडा बनाउने लेप बनाउने वी आर डुइङ लेप न है लेप भनेको बुझ्छौ नि सेमी लिक्विड सेमी सोलिड फर्ममा चाहिँ के गरिदिने सेमी सोलिड फर्ममा त्यसलाई घस्दिने अथवा किन्डो मिन्स इस्ट किन्वा मिन्स इस्टले गर्न सक्छ सताहवा मिन्स डिल भनेको जुन सुप हुन्छ नि त्यो सुपको थाहा नि सौफ हो त्यो देवदारू भनेको सेट्रस डियोडारा यो चाहिँ देवदारू भनेको प्लान्ट भयो ओके सबै प्लान्ट हो धान्ने अल काइन्ड्स अफ ग्रेनलाई चाहिँ सिम्पली ग्रेनको चूर्णलाई चाहिँ गरेर हामीले वी क्यान युज ओके डिपेन्डिङ अपन द डिजिज अल सब्सटेन्स ह्याभिङ प्लिजेन्ट स्मेल सो मङमङ बाहना आउने जे चिजको पनि हामीले त्यसलाई पिसेर तातो पानीमा तातो बनाएर त्यसलाई है तातो पानीमा पकाएर ओके सेमी लिक्विड बनाएर सेमी सोलिड बनाएर दल्यौँ भने के हुन्छ त्यो द्याट इज उपनाह ओके वाम पोल्टिस रासना इट इज अल्सो गाइतियारे यसको नाम र दिस वान कमनली युज इज यो तिमीहरूको घरमा पनि पाउँछ सो यु क्यान युज दिस वान है एरन्डा चाहिँ कसैलाई चाहिँ अब यहाँ टिप्स यहीँ भनिदिइहाल्छु एउटा फर्स्ट टिप्स के भने कसैलाई चाहिँ घरमा एरन्डा कतिखेर युज गरिन्छ एरन्डा भनेको चिने हो तिमीहरूले क्यास्टर है यो अडेर के यो पाँचवटा पात जस्तो पाँचवटा हातकेला जस्तो हुन्छ नि यसको यो होइन यो उसमा हेर्ने यो इट इज कमनली एभाइलेबल यो सबैको घरमा हुन्छ है वरिपरि त्यही यसलाई के गर्ने यसलाई यसको पात लिने अथवा जरा लिने अथवा सिड पात जरा सिड यो थ्री थिङ्स आर युज इन मेडिसिन स्पेसल्ली होइन पात जरा र सिड इदर त्यसलाई चाहिँ के गरिदिने पिसेर चाहिँ तातो पानीमा चूर्ण पनि बनाउनु पर्दैन सिम्पली यसलाई पिसेर तातो पानीसँग मिसाएर वाम बनाएर चाहिँ लगाउने है कहाँ लगाउने भन्दाखेरिमा एफेक्टेड जोइन्ट्सहरूमा जसलाई चाहिँ पेन छ जोइन्ट पोइन्टको समस्या छ स्पेसल्ली यो जसलाई चाहिँ सधैँ दुख्यो भन्ने मान्छे हुन्छ नि तिनीहरूकोमा चाहिँ वी क्यान ट्राई है यो ट्राई गरेर हेर्ने कतिको इफेक्ट आउँछ अनि मलाई भन्ने है यो इफेक्ट चाहिँ राम्रै आउनुपर्छ किनकि एरन्डा इज वान अफ द बेस्ट इन आम बाथ आम बाथमा चाहिँ वी क्यान युज दिस एकदमै बाथ रोग छ नेपाली भाषामा बाथ रोग लागेको छ भने चाहिँ वी क्यान युज बालुवा है बालुवा चाहिँ बेस्ट हुन्छ बालुवा तताएर चाहिँ त्यो लगायो भने चाहिँ इट इज गुड बालुवाले राम्रो गर्छ आम बाथमा बिकज डियर वेड इट रुक्ष स्वेदा ओके बालुवा तताएर ट्याक्क यो उसमा लगाउने कस्तो बनाउने वी क्यान युज पोटली अल्सो अर कसरी बालुवालाई के गर्ने कटनमा पोको पारेर तातो बालुवालाई चाहिँ अनि त्यो पोको पारिसकेपछि पोटली बनाउने मिन्स डल्लो बनाउने यसरी समातेर अनि त्यो ट्याक्क हल्का त्यसमा चाहिँ बियरेबल होइन कतिको तातो बनाउने होइन मन तातो आफ्नो सनी बनाएर चाहिँ वी क्यान एप्लाई इन द लोकल जोइन्ट्सको दुईतिरै होइन बाइलेटरली वी क्यान डु दिस है और मीट समटाइम्स मीट इज अल्सो युज ओके इट इज रियरली युज अब खाना छोडेर मासु अब लगाउँदै त हिँड्दैन नि त्यही पनि वी क्यान युज दिस ओके सो नर्मली बनाएर राखिराख्दा नि मिल्छ हजुर त्यो एरनको त्यो लिप्सहरूलाई ड्राई गरेर राखिराख्दा नि मिल्छ त्यसले फाइदा दिन्छ पछि युज गर्नको लागि स्पेसल्ली यो स्वेदनमा चाहिँ लिप्स युज हुन्छ तर नर्मल्ली एरन्डाको चाहिँ ओइल इज गुड ओके ओइल इज गुड यु क्यान मेक ओइल एरन्डाको ओइल राख्यो भने इट इज भेरी भेरी युजफुल ओइल ओके र तर के हुन्छ भने एरन्डाको ओइल बनाउँदाखेरिमा तिमीहरूले त्यो हेऱ्यौ भने बाहिर एउटा कभर हुन्छ कोटिङ हुन्छ यो किर्नाको जस्तो कोटिङ हुन्छ होइन किर्ना भनेको बुझ्छ नि तिमीहरूले त्यसको कोटिङ त्यो बाहिरको कोटिङ चाहिँ हटाउनुपर्छ त्यो हटाइसकेपछि सेतो हुन्छ एकदमै सेतो हुन्छ त्यसको भित्र हेऱ्यो भने है एरन्डाको सिड हेऱ्यो भने एकदमै सेतो हुन्छ भित्र त्यो सेतो मात्र देश वी सुड युज इन मेडिसिन ओके या फेरि तिमीहरूले त्यो खायो भने दिस इज पोइजनस त्यो बाहिरको कोटिङ हुन्छ नि कभर त्यो हटाएर सेतो एकदम प्योर सेतो भाग मात्र वी हेभ टु युज इन मेडिसिन र त्यो सङ्ग्रह गर्न गाह्रो छ यतिबाट पनि एउटा सिडबाट कति होला एक थो पनि आउँदैन
है। त्यही भएर त्यो चाहिँ वी क्यान युज। स्पेसल्ली आई प्रिफर टु कलेक्ट आइदर एरन्डा ओइल और रुटको चूर्ण यु क्यान युज। रुटको चूर्ण राम्रो हुन्छ, बट लिफको चूर्ण इट इज ओन्ली युज फर स्वेदन। ओके, सो बेटर नट टु कलेक्ट लिफको चूर्ण। लिफको चूर्ण भन्दा रुटको चूर्ण इज मोर युजफुल। रुटको चूर्ण इज दृश्य बल्ले इन नेचर। ओके, एरन्डा एकदम युनिक खाले प्लान्ट छ है। एरन्डाको तेल भनेको यस्तो तेल हो जो खाए पनि हुन्छ, लगाए पनि हुन्छ है। दुइटा यस्तो राम्रो तेल हो एरन्डाको तेल भनेको। त्यो राम्रोसँग तिमीले त्यो कभर कोटिङ कभर निकालेर गरेछौ भने त्यो एरन्डाको तेल खायो भने के हुन्छ, कन्स्टिपेसन जिन्दगी हुँदैन है। सरी यु आर टेकिङ। ओके, कन्स्टिपेसनलाई नाश गर्छ एरन्डाको तेलले। ओके, र बाहिर पनि वी क्यान एप्लाई। त्यही भएर यो खान पनि हुने लाउन पनि हुने खाले तेल हो यो एरन्डाको तेल भनेको। यु क्यान फाइन्ड क्यास्टर ओइल होइन इजिली। सो अब अर्को छ सलवण उपनाह। सलवण मिन्स विथ लवण। ओके, वात इन्क्रिज भएको छ भने वी क्यान युज आइदर अफ देम। ओके, इच वान एडेड विथ मोर अफ। त्यो पानीमा पकाउने भने मैले पानीमा होइन, वी क्यान युज सल्ट अल्सो समटाइम्स। वी क्यान युज घी अल्सो समटाइम्स। घीलाई पकाएर पेस्ट बनाउने अनि सट्ट लगाउने, सट्ट लगाएर बाहिरबाट कटनको उसले ढाकिदिने है। त हामीले त्यस्तो गर्न सक्छौँ। हामीले यहाँ प्लास्टिक युज गर्छौँ नर्मल्ली है। र अनि चुक्र मिन्स चुक युज गर्ने, भिनेगार होइन, चुक। त्यसपछि गएर तक्र पए द्याट इज मिल्क। ओके, यस्तोमा चाहिँ पकाउन सकिन्छ डिपेन्डिङ अपन कन्डिसन। अब यो कुन कन्डिसनमा मिल्कमा पकाउने, कुन कन्डिसनमा तक्रमा पकाउने, दिस इज नन अफ योर बिजनेस। बट इफ यु वान्ट देन आई क्यान टेल यु। लवण चाहिँ हामीले एक्सेस बात र उसमा गरिन्छ है। यो चाहिँ इट इज हायर लेभल कुराहरू हो यो है। त्यस थर्ड फेज एमडीमा पढ्नुपर्छ यो। त्यस कारणले अहिले यो मिसाउन सकिन्छ। ओके, फिनिस्ड। देन इन्क्रिज अफ बात एसोसिएटेड विथ कफ। कफ र वातको दुईटा छ भने, बिकज हामीले पित्तमा के गर्न सक्छ, एब्सोल्युट पित्त छ भने वी क्यान नट डु स्वेदन है। स्वेदन हामीले डाइरेक्टली गर्न सक्दैनौँ पित्त कन्डिसनमा। सो इट इज ओन्ली डन इन वात एन्ड कफ, बिकज पित्त इज इट सेल्फ हट इन नेचर। अनि त्यहाँमाथि फेरि हामी हट दिने है। वात र कफमा के हुन्छ, वात र कफको दुइटैमा एउटै चिज कमन हुन्छ, द्याट इज दे आर बोथ आर शीत इन क्वालिटी। शीत हुन्छ नि त दुइटै, त्यस कारणले वी क्यान डु स्वेदना है। उष्ण चिज दिन सकियो बिकज इट डज द समन अफ वात एन्ड कफ। दुइटैलाई गर्छ उष्ण चिज दिइसकेपछि। ओके, त्यही भएर चाहिँ पित्तमा चाहिँ हामी पित्त छ भने वी डोन्ट नर्मल्ली डु स्वेदन। नर्मल्ली वी क्यान नट डु, बट गर्नै पर्ने अवस्था आयो भने देन वी गिभ माइल्ड, एकदमै मिनिमम स्वेद दिन्छौँ। ओके, लाइक कुकुट अन द तोक स्वेद भन्ने छ क्या एउटा है। कुखुराको अन्डाले गर्ने स्वेद चाहिँ के हुन्छ, एकदम माइल्ड हुन्छ है। कुखुराको अन्डालाई चाहिँ हामीले जुन बोइल गर्छौँ नि है, बोइल गर्नेमा चाहिँ बोइल गरेर चाहिँ त्यो हामीले एप्लाई गर्छौँ। जस्तो तिमीहरूले सुने छैन, टाउकोमा अनि त्यो गरेर छातीमा र बस्ती पेल्भिक रिजनमा, यो तीनटा रिजनमा चाहिँ हामी गएको हो। हजुर छैन आयो स्किन गएको छ। स्किनमा अहिले 2 मिनट नहेरे नि हुन्छ स्किनमा। ल स्किन छ अहिले कि गयो छ। ल ल है। हामीले के गर्छौँ, तीनटा चिजमा चाहिँ धेरै दिनु हुँदैन, तातो दिनु हुँदैन। तिमीहरूलाई एकदम टिप्स पनि हुन्छ यो घरमा है। घरमा यो छ भने यो तीनटा चिजमा अलवेज एभोइड द एक्सपोजर। नम्बर 1 हेड एरिया, नम्बर 2 चेस्ट र नम्बर 3 पेल्भिक एरिया। हात खुट्टामा बरु तातो उसले होइन सहन सकिन्छ, तातो दिन सकिन्छ, बट यसमा चाहिँ मिनिमम स्वेद दिनुपर्छ। नदिएको राम्रो, दिनै पर्यो भने दिनै पनि कन्डिसन मिनिमम टाइप अफ स्वेद है। जस्तो टाउको दुखेको छ भने चाहिँ यहाँनिर हामीले हट वाटर ब्याग राख्नु राम्रो होइन, किनकि यो भाइटल एरिया हो। यहाँनिर डाइरेक्ट स्वेद गर्नु हुँदैन, एकदम माइल्ड खाले स्वेदन गर्नुपर्छ। हात रब गरेर, हातलाई यसो गरेर होइन रब गरेर वी क्यान युज, मालिस गर्न सकिन्छ। तर डाइरेक्ट त्यो तातो चिजहरू बालुवा राख्ने त्यस्तो इट इज नट इन्टरटेन्ड है। इट इज अ सेन्सिबल एरिया। हट एरियामा पनि सेम, हट एरिया पनि तातो चिजले, बढी तातो चिजले सेक्नु हुँदैन। यसमा के गर्नुपर्छ, मृदु खाले दिनुपर्छ, मृदु खाले स्वेदन। वाट इज मृदु स्वेदन? मृदु स्वेदन मिन्स एकदमै लेस क्वान्टिटीको। बेस्ट इज कुकुट अन द है, कुखुराको अन्डाको उमालेर त्यो अन्डाले गर्ने स्वेद। आँखामा तिमीहरूले यसो त्यो जसलाई पर्छ नि, के भन्छ यो आँखामा यो के आउने भन्छ नि, यो स्टाईलाई के भन्छ नेपालीमा? स्टाईलाई यो आँखामा अन्ध आउने भन्छ नि, धेरै झुट बोल्यो भने आउने भन्छ नि कसैले। यो यस्तो डल्लो पर्छ नि यहाँ आँखाको उसमा के,
अन्धो अन्धो आगो भन्छ नि हो, त्यो अन्धो आगो भनेको चाहिँ स्टाई भन्छ। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ, कुखुराको अन्डा बोइल गर्ने, अन्डा बोइल गरेर हल्का त्यहाँ एप्लाई गर्ने त्यहाँ चट्ट, द्याट इज ओके। त्यसको के हुन्छ, त्यसले गाउने, त्यसले त्यसले ल्याउने स्वेद भनेको के हुन्छ, रिजी मिनिमम मिनिमम हाले हुन्छ है। त्यस्तोमा चाहिँ वी क्यान युज द्याट टाइप अफ स्वेद। अरू छैन भने चाहिँ बेस्ट भनेको मृदु दिनु पऱ्यो भने के गरिदिने, हातलाई सेकाउने, हातले गर्ने चाहिँ यो पनि मृदु हुन्छ। बट डाइरेक्ट यो तातो चिजको कन्ट्याक्ट चाहिँ नगराउने, यो तिनवटा एरियामा हो के। पेल्भिक एरिया द्याट इज बस्ती भन्छ नि, शिर हृदय बस्ती, दिस आर थ्री टाइप्स अफ मर्म है। मर्महरू हो तिनवटा, मेन भाइटल पार्ट्स अफ द बडी हो तिनवटा होइन। हेडमा चोट लाग्यो भने के हुन्छ, चेस्टमा चोट लाग्यो भने के हुन्छ, यो पेल्भिक एरियामा चोट लाग्यो भने के हुन्छ होइन। यो बस्ती भनेको युरिनरी ब्लाडर है, युरिनरी ब्लाडरको एरियामा लाग्यो भने के हुन्छ, मान्छे डक्रकै जान सक्छ होइन। त्यस कारण यो तिनवटा एरियामा we have to do make the mild kind of स्वेदन ओके। ढाडतिर खुट्टातिर यु क्यान युज हट वाटर ब्याग होइन, नो प्रब्लम एट अल। सो यो तिनवटा चिजमा वी हेभ टु डु माइल्ड स्नेह। सो इन केस अफ वात र कफ छ भने ड्रग्स अफ द सुरसादी गण, देयर इज द गण एक्सप्लेन इन च्याप्टर 16-17 तिर एउटा त्यो च्याप्टरहरू छ, त्यसमा चाहिँ गणहरूको बारेमा लेखेको छ। गणहरू भनेको केही होइन, इट इज द ग्रुप अफ प्लान्ट्स ओके, ग्रुप अफ प्लान्ट्स, दे आर ह्याभिङ द सिमिलर काइन्ड्स अफ प्रोपर्टिज ओके, एन्ड दे क्यान बी युज इन द्याट। सुरसादी गणमा चाहिँ पर्छ हाम्रो निर्गुण्डी, सतावरी, देवदारू यतादि पर्छ। निर्गुण्डी भनेको सिमली, त्यो यो एउटा प्लान्टको गण हो ओके। एन्ड पद्मकाडी, पद्मकाडी मिन्स पद्मक भनेको चाहिँ हाम्रो यो लोटस हो, लोटसको गण छ एउटा, त्यसमा चाहिँ के गर्न सकिन्छ, पोल्टिस क्यान बी युज एन्ड दे आर सलवन उपनाह। सलवन उपनाह मिन्स दे हेभ टु बी युज विथ लवण, विथ सल्ट मिसाएर त्यसलाई पकाउनु पर्ने हुन्छ ओके। दिस इज नथिङ। मेथड अफ एप्लाइङ द पोल्टिस के गर्ने, द पार्ट अफ द बडी सुड बी ब्यान्डेज विथ द सफ्ट पिस अफ लेदर। अब लेदर पाउँदैन आजकल, सो लेदर इज, इफ इट इज लेदर त अब हामी गर्दैनौँ, तर के गर्न सकिन्छ भन्दाखेरिमा लिभ्स अफ द प्लान्टले त्यसलाई छोपिदिने है, बाहिरबाट छोपेर अनि बाँधिदिने है। सुरुमा लेप लगाउने तर होइन, लेप लगाइसकेपछि आजकल हामी के गर्छौँ, सिल्कको क्लोथ अथवा उलन क्लोथले त्यसलाई बाँधिदिन्छौँ, अथवा वी क्यान युज प्लास्टिक अल्सो, प्लास्टिकले त्यसलाई बाँधिदिन्छ ओके। त्यो बाँधिसकेपछि अनि टाइट गराइदिने है, टाइट गरिदिने सिम्पल है, लेप लगाएर। And poultice tied during night should be removed during day, and that type of day should be removed during night. यस्तो गर्न सक्छौँ ओके। सो त्यसपछि आउँछ थर्ड टाइप्स अफ स्वेद है। यो तिनवटा टाइप, दुईवटा टाइप्स मैले भने है, ताप र उपनाह। ताप भनेको तिज तताएर डाइरेक्टली एप्लाई गर्ने, अब त्यसमा के गर्नु परेन, तातो कपडा समटाइम्स वी डु इन ड्युरिङ यो क्लोथ चाहिँ हामी तताउँछौँ उसमा विन्टरमा। तिमीहरूले देखाएको छ कि नै, त्यो विन्टरमा हामीले टोपी चाहिँ यसो आगोमा राखेर तताएर अनि सट्ट टाउकोमा राख्छ होइन, हामीले त्यस्तो गर्थ्यौँ। त्यो पनि वी क्यान युज। अब छ वार्म स्टिम, द्याट इज उष्मा। उष्मा मिन्स द स्टिम अफ अ हट सब्सटेन्स इज डाइरेक्टली टुवर्ड्स द इफेक्टिभ पार्ट अफ द बडी। हट सब्सटेन्सको स्टिम, बाफ ओके। सो स्टिम मे बी अप्टेन बाई के आउन सक्छ स्टिम भन्दाखेरिमा, उत्कारिका द्याट इज बोइलिङ ग्रेन्स एन्ड पल्स ओके। स्टोनलाई तताएर पानीमा झोइयो पाऱ्यो भने त्यो पनि के आउँछ, आउन सक्छ। त्यसपछि स्मल पेबल, सानो गिट्टीहरू होइन, मडलाई तताएर पनि वी क्यान युज। लिभ्स पिसेस, पत्रलाई है, पत्रलाई तताएर ओके। ग्रेन्स है, ग्रेन्सलाई भयो। अनि ड्राइड डङ्क्स अफ द एनिमल्स लाइक काउ सिप गडको चाहिँ तताएर आउने ओके। र हस्क भनेको चाहिँ के हुन्छ, भुस है, भुसलाई तताएर चाहिँ यो गर्ने ओके, स्टिम आउने। यिनीहरूलाई तताएर पानीमा उस गऱ्यो भने चाहिँ के हुन्छ, यो बाफ आउँछ है, एक किसिमको बाफ आउँछ। जस्तो तराईतिर के गर्छ, त्यो गुइठाहरूमा चाहिँ बालिरहेको हुन्छ है, गुइठामा पुरा तताएर अनि पानी जस्तो हाल्यो भने त्यहाँनिर बाफ आउनु थाल्छ होइन। सो द्याट बाफ स्टिम चाहिँ यस्तो तरिकाबाट लिन सकिन्छ ओके। बट हामी के गर्छौँ, वी युज दिस वान लिभ्स पिस। दिस इज मेनली इन प्र्याक्टिस, बिकज यसमा युज गर्यो भने औषधीय गुण पनि आउने भयो त्यसको हे। सिम्पली यसलाई बोइल गरेर हामीले लिन सक्छौँ होइन। सो यो गर्न सकिन्छ। अब फोर्थमा छ के अरे, द्रव, द्याट इज पोरिङ अफ वार्म लिक्विड। वार्म लिक्विडलाई खनाइदिने है कि, चार तरिका। र अब के गर्ने भन्दाखेरिमा बोइल गर्ने, के चिज बोइल गर्न सकिन्छ त भन्दाखेरिमा, सिक्रू द्याट इज ड्रमस्टिक, सैजन है,
सैजन भन्छ नि, शीतल चिनी, नेपाली नाम शीतल चिनी, तराईको नाम सैजन है, ड्रमस्टिक प्लान्ट भन्छ। अनि बरानक भनेको अब यो के भन्ने यिनीहरूलाई, यो बरानक यो कुटज हो, यो तिमीहरू चिन्दैन, छोड। एरन्ड भनेको भइहाल्यो। ओके, करन्ज भनेको पनि चिन्दैन। सुरस भनेको निर्गुण्डी अथवा नेपाली नाम के भन्छ यो, सिमलीको इट इज गुड, वान अफ द बेस्ट। ओके, सिमलीको सुने होइन। अनि अर्जक सिरिस भनेको पनि भइहाल्यो। अनि बासा भनेको असुरो, वंश भनेको बाँस। ओके, अर्क भनेको आँक, जुन मदार भन्छ, मदार। ओके, आँक क्यालोट्रोपिस। अनि मालती भनेको ज्यास्मिन भइहाल्यो। दृगवृन्त भनेको बाँदरको लौरी, जुन राजवृक्ष भनिन्छ होइन। अनि त्यसपछि बचादिगण मिन्स बचा मिन्स बोझो। ओके, त यस्तो चाहिँ चिजहरूको बोइल गरेर, यस्तो चिज बोइल गरेर बाफ आउँको तिनीहरूलाई के गरिदिने, बाफ लिने होइन कि खनाउने है। अहिलेकोमा बाफ लिने भयो, यसमा खनाइदिने, पुरै लिक्विडै पोर गर्ने है। सो अर के गर्न सकिन्छ, मिट अफ द एनिमल्स अफ द, अब यो मिट त कसले अब मासुको रस मान्छेले खान्छ, काँडा खनाउने हो र यो छोडिदिउँ। 10 मूल इज द बेस्ट है। 10 मूलको 10वटा मूलहरू भएको सङ्ग्रहित त्यो 10 मूल चाहिँ इट इज बेस्ट बाथ सामक है, वान अफ द बेस्ट बाथ सामक ड्रग। ओके, यस्तो गर्न सकिन्छ। मिक्स्ड विथ केसँग मिक्स गर्न सकिन्छ, त्यसलाई फ्याट, बियर है, सुरा, सुक्त, ओके, बुहारी, पानी और मिल्क, यस्तो चिजसँग मिसाएर चाहिँ मेडिकेटेड सुड बी फिल इन्टु द केमा गर्न सकिन्छ, पटमा, जगमा अथवा ट्युबमा त्यो गरेर, एन्ड पोर्ट स्लोली ओभर द पेनफुल पार्ट एन्ड कभर्ड विथ द क्लोथ्स है। कटनको क्लोथ्स भएको चिजमा चाहिँ सर खनाउने। इट इज अल्सो कल्ड एज परिसेक। ओके, परिसेक र अवगाह। सो इन केस अफ बाथ एफेक्टिङ द इन्टायर बडीमा एकदमै पेन छ भने वी क्यान डु द ट्युब बाथ होइन। पेसेन्ट मे बी फिल इन द ट्युब, वाटरलाई चाहिँ ट्युबमा हालेर गर्न सकिने, अनि मान्छेलाई बसाल्ने। ओके, मान्छेलाई बसाल्नेलाई के भन्छ, दिस इज अवगाह। सो इट क्यान बी युज इन द पाइल्समा चाहिँ पुरै डुबाउन सकिन्छ नि, त्यो सिज बाथ लिन्छ नि, सिज बाथ पाइल्सको पेसेन्टलाई तिमीहरूले सुने होइन, सिज बाथ लिन्छ। अनि त्यसपछि डिसयुरिया मिन्स प्रमेह। ओके, पिसाबमा प्रब्लमहरू छ भने चाहिँ वी क्यान डु दिस, यसमा राखेर है, हर्बलहरूलाई। ओके, अर एनी पेनफुल डिजिजेस। ओके, सो पेनफुल डिजिजहरूमा एकदमै पेन भएको छ भने त्यसलाई खनाउनु भन्दा त्यहीँमा गएर चोप्लिने है, ट्युबमा गएर बाथ गर्ने, वी क्यान डु द्याट। ओके, बट अब मान्छेलाई लान सकिएन, मान्छेलाई चाहिँ डुबाएर त्यो पुरै सर्वाङ्ग शरीरमा लान सकिएन भने वी क्यान युज इन द सर्टेन पार्ट्स अफ द बडी, कुनै बडीको पार्ट्सहरूमा खनाइदिने। जस्तो हात चलिराखेन, हातमा सर धारा दिने है, पानी उमालेर ड्रग्सहरू यो राखेर उमालेर सट्ट खनाइदिने आफ्टर मसाज गरिसकेपछि है। इट इज अलवेज स्वेदना सुड बी फलोड बाई स्नेहान। ओके, स्नेहान सुरुमा गर्नै पर्छ है, स्नेहा सुरुमा मसाज गरिदिने सट्ट, त्यसपछि अनि हालिदिने है। एलोन तिमीहरूले दुखिरहेछ भने पनि के गर्न सकिन्छ अरे, सिम्पली तिमीहरूको मसल दुखिरह, हात दुखिरह भने फर्स्ट अफ अल यु हेभ टु डु ओइलले हल्का मालिस गर्ने। ओके, मालिस गरिसकेपछि अनि बाहिरबाट अनि अथवा मतलब उबाट त्यसपछि अनि गर्न सकिन्छ है, स्वेदन गराउन सकिन्छ, त्यसपछि बाफले सेक्न सक्छ। ओके, देन आउँछ अब मेथड अफ स्वेदना। ओके, सरी, देन स्वेदना विधि, एक्चुअली विधि के हुन्छ अरे भन्दाखेरि स्वेदन सुड बी एडमिनिस्ट्रेटेड टु हु हेभ गिभन स्नेहाना। ओके, फर्स्ट अफ अल स्वेदन कसलाई दिने, स्नेहाना गराएको व्यक्तिलाई, मसाज गरेको अथवा इन्टरनल्ली खाएको। ओके, बोथ इन्टरनल्ली एन्ड एक्सटर्नल्ली। ओके, देन निवाते विच स्टेइङ इन द रुम डिवाइड अफ द ब्रिज। ओके, र स्वेदन गर्नुभन्दा अगाडि वी हेभ टु फ्यान चलाएर स्वेदन त गर्न मिल्दैन, किनकि फ्यान चलाएर स्वेदन गऱ्यो भने के हुन्छ, पसिनै आउँदैन नि, अनि पसिना निकाल्न गइरहेको फ्यान चलाएर कसैले गर्छ होइन। सो त्यो 3टा कन्डिसन मिट हुनुपर्छ। सुड बी डिवाइड अफ द ब्रिज, हावा लाग्ने ठाउँमा गर्नु भएन, स्नान गराएको मान्छे हुनु पर्यो, र खाएको अन्न पचिसकेको अवस्था हुनु पर्यो। कि खाली पेटमा पनि वी क्यान डु है, खाली पेटमा पनि वी क्यान डु। खाएको पचेको भनेको खाली पेट बिहानै गराइदिए हुन्छ है, खाना खाने बित्तिकै स्वेदन गराउनु हुँदैन। ओके, र खाना खाएको 3 घन्टा 4 घन्टापछि ओन्ली वी क्यान डु वेन द प्रिभियस मिल इज डाइजेस्टेड। ओके, त्यो 3टा कन्डिसन छ। त्यसपछि स्वेटिङ मे बी माइल्ड, मोडरेट अर स्ट्रङ, 3 प्रकारको मैले भनेको थिएँ। मृदु कस्तोमा गर्ने, मोडरेट कस्तोमा गर्ने, स्ट्रङ कस्तोमा गर्ने, अनि हल्का ज्ञान हुनु जरुरी छ है, डिपेन्ड अपन द कन्डिसन हेरेर वी क्यान डु। ओके,
कन्डिसन अफ द पेसेन्ट हेबिटेट एन्ड द सिजन यो तीनटा चिज हेर्नु पर्यो है पेसेन्ट हेर्नु पर्यो अनि त्यो ठाउँ कस्तो छ कुन ठाउँमा गर्ने हो अनि सिजन कतिको छ कस्तो सिजनमा हो यो तीनटा चिज गर्नुपर्छ स्वेदन कफमा एकोर्डिङ द कफ कफ यो एकदमै इम्पोर्टेन्ट चिज है कफ बढी छ भने पर्सन वार सफरिङ फ्रम कफ दे शुड बी ट्रिटेड इन द ड्राई कन्डिसन विदाउट द युज अफ फ्याट इन्टरनली एन्ड एक्सटर्नली अब उल्टै कफ भइरहेछ भने चाहिँ फ्याट चाहिँ गर्नु भएन ओके र ड्राई लिक्विड विदाउट एडिसन अफ द फ्याट अब हामीले मानौँ खनाउन राखौँ अथवा बाफ लिइराखौँ भने त्यहाँ के हाल्नु भएन फ्याट हाल्नु भएन कुनै पनि अवस्थामा है फ्याटको प्रयोग गर्नु भएन एकदम ड्राई लिक्विड सिम्पली लिक्विड मात्र ओके पानी मात्र हालेर पकाएको बाफ अथवा पानी मात्र हालेर पकाएको चिजले खनाइदिने माथिबाट है त्यस्तो चिज युज गर्नुपर्छ इन केस अफ कफ एन्ड बाथ मे इन्क्रिज टुगेदर पेसेन्ट सुड बी इन ड्राई कन्डिसन एन्ड मिक्स्ड विथ द फ्याट्स जब बाथको एग्राभेसन हुन्छ है बाथ भन्ने बित्तिकै रुक्ष हुन्छ सो इट सुड बी मिक्स्ड विथ द फ्याट रुक्षता बाथको रुक्षतालाई कम गराउनको लागि वी हेभ टु मिक्स द फ्याट है रुक्ष कन्डिसनमा है कफ र बाथले गर्दा भएको छ भने we have to you can use fat but if only cover then no fat in swedana okay so when bada is localized in the amashe dry swedan can be given dry sweating can be given when the kapha is localized in the pakwase oil sweating should be given okay यो चाहिँ एउटा जनरल रुल हो अब आमाशयमा छ भने ड्राई स्वेटिङ गर्न पर्यो कफ अनि पक्वाशयमा छ भने चाहिँ के गर्नु पर्यो लुब्रिकेसन गराउनु पर्यो किनकि पक्वाशय भनेको के को एरिया हो पक्वाशय मिन्स बातको एरिया ओके बातको एरिया छ ओके सो बातको एरिया छ भनेपछि वी हेभ टु गिभ द प्रिफरेन्स टु द बात ओके सो लुब्रिकेसन गराउनु पर्यो ओइल स्वेटिङ गर्नु पर्यो हैन र ओके त्यसपछि पक्वाशय भनेको पित्तको एरिया हो ओके पित्तको एरियामा अलरेडी इट इज स्नेह सस्नेह हुन्छ पित्तमा सो वी हेभ टु डु ड्राई ओके यो इट इज नट सो इम्पोर्टेन्ट अब यो हामीलाई चाहिने कुरा हो यो तिमीहरूको लागि भन्दा पनि ओके ल ओभर द ग्रोइन्स एन्ड मैले भने ओके स्क्रोटम भनेको यो भइहाल्यो ओके त्यसपछि हट यो एरियामा चाहिँ के गर्ने भेरी माइल्ड एकदमै नील बराबरकै गर्ने है नील अथवा भेरी माइल्ड लाइक अन्डा ओके देन स्वेदन भयो भने के फल पाइन्छ अरे डिमिनेसन अफ कोल्ड एन्ड पेन ती दुईटा चिज घट्छ कोल्डनेस र पेन घट्छ सफ्ट हुन्छ अर्गान एकदमै स्वेदन गरायो भने सफ्ट हुन्छ ड्यू टु स्वेटिङ आइसकेपछि अर्गान सफ्ट हुन्छ आफ्टरवर्ड्स द बडी सुड बी मसाज स्लोली एन्ड गिभन बाथ इन अ वार्म वाटर ओके अलवेज रिमेम्बर आफ्टर स्वेदन वी हेभ टु बाथ नट इन कोल्ड वाटर है यहाँनिर हट वाटरको प्रबन्ध हुनुपर्छ होल बडी स्वेदन गराइसकेपछि त्यसलाई धुनु पर्यो भने चिसो पानी लगाउने होइन मनतातो पानीले सट्ट सफा गर्ने ओके अर एलाउड लुब्रिकेसन त्यसपछि लुब्रिकेसन वी क्यान डु ओके सो अति स्वेद भयो भने के हुन्छ अरे अति स्वेद भएको छ भने हिजो पनि भनिहालेँ पित्त डिजिज लाग्छ पित्त बढ्छ है पित्त बढ्यो भने के हुन्छ तिर्खा लाग्छ मुर्छा हुन्छ विकनेस हुन्छ भ्रम हुन्छ सन्धि पीडा हुन्छ ज्वरो हुन्छ एपियरेन्स अफ द ब्ल्याक ब्लू प्याचेस इन द स्किनमा चाहिँ एबनर्मल कलर आउन थाल्छ भोमिटिङ हुन्छ ओके दिज अल आर द व्यापच अफ पित्त एक्सेस पित्त हुने लक्षणहरू ओके एक्सेस पित्त लक्षण छ भने देन वाट वी क्यान डु द स्तम्भन थेरापी स्तम्भन मिन्स होल्डिङ थेरापी सुड बी डन ओके सो इफ इट इज द सेम प्रोसिजर युजफुल इन यो कुनमा गर्न सकिन्छ भन्दाखेरिमा स्तम्भन थेरापी विष खाएको छ भने एकैचोटि अल्काली कुनै छार लगाएर हाम्रो चाहिँ स्किनमा जलन भएको छ भने अग्निले पोलेको छ भने डायरिया छ भने छर्दी छ भने अनकन्सियस छ भने यो अनकन्सियस मोह छ भने इन अल दिज अल कन्डिसन्स वी हेभ टु युज स्तम्भन थेरापी ओके स्तम्भन चिकित्सा होल्ड गरेर राख्ने थेरापी चाहिन्छ ओके सो स्वेदन स्तम्भन द्रव्य गुणमा के छ भन्दाखेरिमा यो मैले भनिहालेँ स्वेदन गराउने द्रव्यहरू के हुन्छ गुरु तीक्ष्ण उष्ण हुनुपर्छ ओके तीक्ष्ण हुनु पर्यो ताकि पेन्टेड गर्न मिल्यो हेभी हुनु पर्यो ताकि धेरै मासलाई यसले इन्गल्ज गर्न सक्नु पर्यो हैन र उष्ण हुनै पर्यो उष्ण नभइकन कसरी यार स्वेदन हुन्छ हैन स्तम्भन द्रव्य के हुन्छ यसको अपोजिट लिक्विड स्ट्याटिक्स मोबाइल अनि स्निग्ध ड्राई र पेनिट्रेटिङ यो चाहिँ स्तम्भन द्रव्यहरूको गुण हुन्छ ओके द्रव्यहरूको गुण यो हुन्छ है अपोजिट ओके गुण अफ द स्तम्भन हामीलाई चाहिँदैन अति स्तम्भन यो स्तम्भनको हामीलाई धेरै चाहिँदैन ओके अस्वेदन अनसुटेबल फर स्वेटिङ स्वेदन कसलाई गराउनु हुँदैन हाइली ड्राई हाइली अबेस ओके
अनि त्यसपछि दुर्बल मूर्छित यो हिजो भनिसकेको छु छत छिड पित्त कन्डिसनहरूमा प्राय गराउनु हुँदैन है पित्त कन्डिसनमा जस्तो गाउटमा पनि पित्तको हुन्छ अनि यो खायो भने पित्त बढ्छ जसले चाहिँ मिल्क र कर्डहरू खाएको छ ओके ह्याभ अन्डरगोन विरेचन भर्खरै बुध ब्रह्म जसलाई बर्न भएको छ क्रोध शोक भय अति तृष्णा सबै यो के हो दिज अल आर पित्त कन्डिसन पित्त कन्डिसनमा गराउनु हुँदैन भनेर बुझ्ने दिमागमा राख्ने त्यो कन्डिसनहरू के हुन् यो हुन् ओके यो हिजो भनिसकेको लिभर अलवेज लिभर भनेको पित्त भइहाल्यो पाण्डु भनेको पनि अलवेज पित्त ओके अब भर्खरको गर्मिडीहरूलाई भएन होइन पिपल विथ पित्त इम्ब्यालेन्स दिस इज द मास्टर पोइन्ट यो कसलाई गराउनु हुन्छ कसलाई गराउनु हुँदैन सुइटेबल चाहिँ कस्तोलाई हुन्छ वात र कफ वात र कफ डिजिज लाइक श्वास कफ दिस इज कफ डिजिज प्रतिस्याय वात कफ डिजिज ओके हिक्का वात डिजिज ब्लटिङ वात डिजिज कन्स्टिपेसन वात डिजिज ओके वात र कफ डिजिजमा हुन्छ ओके ह्याप्पिनेस भएको छ कफ डिजिज छ होइन स्प्रेन डिस्युरिया ट्युमरहरूमा होइन स्टेल थाइरोइडमा चाहिँ दिन सकिन्छ अनि सुटेसन विदाउट फायर उसमा चाहिँ विदाउट सोर्स अफ फायर इज सुइटेबल इन द डिजिज अफ वाता इन्भल्भ बाई द मेदा एन्ड कफ ओके लाइक वाता र इन्भल्भ बाई द मेदा एन्ड कफ मेदा भनेको त्यो हाम्रो फ्याट छ र कफ ओके त्यसमा चाहिँ के गर्न सकिन्छ विदाउट फायर पनि युज गर्न सकिन्छ जस्तो चारवटा मैले भनेको थिएँ निवात गृहम स्टेइङ इन द एयर टाइट रुम होइन स्ट्रेसफुल फिजिकल एक्टिभिटी गराउन सकिन्छ गुरु प्रावरण कभरिङ हुन्छ विथ द थिक ब्ल्याङ्केट फियर भए मान्छेलाई भयो भने पनि के हुन्छ डर भयो भने पसिना आउँछ होइन उपनाहा ब्यान्डेज गराउन सकिन्छ सिम्पली वी क्यान एन्ड फाइटिङ एन्ड रेस्लिङ अनि त्यसपछि गएर एङ्गर मान्छेलाई भारीपना हङ्गर र सन एक्सपोजर यो 7-10वटा विधिबाट पनि हामीले गराउन सकिन्छ ओके यसमा हामीले के गराउन सकिन्छ मान्छेलाई स्ट्रेस दियो भने हुन्छ हुँदैन सो प्र्याक्टिकल्ली हेर्दाखेरिमा एयर टाइट रुममा राखिदिने अनि त्यसपछि गुरु प्रावरण गराइदिने है मतलब कभरिङ हुन्छ भने थिक ब्ल्याङ्केट गराइदिने अथवा उपनाहा गराइदिने है त्यसपछि क्रोध ल्याइदिने अब यिनीहरू गाह्रो हुन्छ होइन एक्सेस अफ द वाटर हट वाटर अर मद्यपान गऱ्यो भने पनि आउँछ ओके यो त्यही भएर सन एक्सपोजर क्यान बी डन लास्टमा है स्वेदनको फल भनेको के हुन्छ स्वेदनको फल मैले भनिसकेँ ओके ल यो doses which has been lubricated by the oleous therapy restricting either in the alimentary tract tissues or lurking in the channel of the extremity of the bones are liquefied by the sweating यसको काम भनेको लिक्विफाई गर्ने हो एन्ड कहाँ ल्याउने हो लिक्विफाई गर्दै गर्दै एलिमेन्ट्री क्यानल टु बी eliminated of the body okay this is important one hey liquefy गरेर त्यसलाई पगाल्दै मेन च्यानलमा ल्याउने हो okay and so sweating is done after oleation so and before elimination है जम्मा गरेर ल्याउने काम स्वेदनको र त्यसलाई पगालेर मेन ट्र्याकमा ल्याउने काम स्नेहनको सुरुमा जम्मा गर्ने काम र पगालेर ल्याउने काम स्वेदनको है त्यसरी चाहिँ यो स्नेहन स्वेदनले पञ्चकर्ममा भन्दा अगाडि काम गर्छ ओके ल बुझ्यो कि नै मेकानिजम बुझ्यो मेन मेकानिजम एकदम क्लियर बनाइदिएको छु त मैले त आज त एकदम क्लियरली भनिदिएँ त मैले हिजो बरु कन्फ्युज भएको थियो होला स्टप